खाना नै नपाउने भन्दै कसले भने यो सबै ठिक छ यहीँ बस्नु पुलिस डिपेन्ड अप्सन पाहाडमा त बेलै भएको छैन केही भएन नि मुलपानी हो मुलपानीमा त्यहाँ जग्गाले तनाव दिइरहेछ मुलपानी हानिहाल्यो पनि सकिएकै छैन अझै यार कति भइसक्यो त म हालेको पनि कसले युज गर्ने हो फेरि यो यहाँ हालिदिएको छ उतापट्टिकाहरू त्यहीँबाट हो लास्टी लास्ट कट्नी दिनेले यातायात पनि सेम साझा बस जस्तै छ हौ गाडीमा आयो भने मात्र करिडोरको बाटो ठिक थियो अहिले करिडोरको बाटो फेरि त्यस्तै भएको छ बाटो चाहिँ फिल्ली बनायो यार यहाँ धान रोपेको थियो होइन अझै त्यो पाल्दा बिक्री भएन हान्न थाल्यो जस्तो ए नालीहरू बनाएकै रहेन रहेछ नि त नालीहरू बनाएर
त्यसले मलाई 2टा ब्याट्री अब उतातिर त्यो के अरे सरस्वती खान के भन्ने ठाउँ छ नि यो के डाँडा रे फाटो भिर्के हामी काट्छ नि त्योभन्दा मुनिको फाटोहरू